अब यसको एन्सर निकाल्नुहोस् सोनु सिंह। I am being followed nowadays. I am being यो nowadays को स्पेलिङ जस्तो छ त्यस्तै लेख्नु। एन्सरमा फरक स्पेलिङ आउनु भएन। I am being followed को FOLLOWED followed. I am followed nowadays. I am followed nowadays. हामीले जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि अब्जेक्टलाई एउटा नोट लेख्नुहोस्। अब्जेक्टलाई प्यासिभ बनाउँदा अब्जेक्टलाई प्रिपोजिसन खण्ड र टाइम मोडबाट सेपरेट गर्नुपर्छ। एनओटी नोट। प्यासिभ बनाउँदा प्रिपोजिसनलाई टाइम कोड प्यासिभ बनाउँदा प्रिपोजिसनलाई टाइम कोड र प्रिपोजिसन खण्डबाट सेपरेट गर्नु पर्दछ। त्यो भने के छ होला म भन्छु यहाँनेरि। जस्तो हेर्नुहोस् है, I am watching a movie. म एउटा फिल्म हेर्दैछु। I am watching a movie at 10 a.m. today. यो at 10 a.m. भनेको प्रिपोजिसन अनि टुडे भनेको टाइम कोड हो। टाइम एडभर्ब भनौँ। I am watching a movie at 10 a.m. today. म आज 10 बजे मुभी हेर्दैछु। I am watching a movie at 10 a.m. today. अब हजुरहरुको लागि अब्जेक्ट कुन हो त भन्दा यो मात्र के हो त हाम्रो अब्जेक्ट। मुभी के हो अब्जेक्ट। किनकि यो प्रिपोजिसन र यो टाइम कोडलाई हामी के गर्छौं त सेपरेट गर्छौं। अब प्यासिभ के भन्छ त त्यो मुभीबाट हजुरहरुले सुरु गर्नुपर्छ। I am watching a movie at 10 a.m. today. यसको आन्सर के हुन्छ? I am watching a movie at 10 a.m. today. अब यहाँ हेर्नुहोस् त प्लिज। A movie is being watched. A movie is being watched at 10 a.m. today. A movie is being watched at 10 a.m. today by me. A movie is being watched. A movie is being watched at 10 a.m. today by me. A movie is being watched at 10 a.m. today by me. Passive बनाउँदा प्रिपोजिसनलाई टाइम कोड र प्रिपोजिसन खण्डबाट सरी प्यासिभ बनाउँदा अब्जेक्टलाई यो प्रिपोजिसन भन्छ। प्यासिभ बनाउँदा अब्जेक्ट यहाँ प्रिपोजिसन हैन। प्यासिभ बनाउँदा अब्जेक्टलाई टाइम कोड र प्रिपोजिसन खण्डबाट सेपरेट गर्नुपर्छ। I am watching a movie at 10 a.m. today. A movie is being watched at 10 a.m. today by me. और न्यू मुभी हैन त्यहाँ कसले न्यू थप्छ सोध्नुस्। यहाँ न्यू भन्ने शब्द छ र भने त्यसै एलडब्ल्यू न्यू थप्न मिल्छ र शब्द थप्ने बित्तिकै के हुन्छ त प्यासिभ बिग्रिहाल्छ। अब नेगेटिभमा हेरौँ। Sita is not cooking food. Sita is not cooking food. एकली भोइस नेगेटिभमा हुँदा के हुन्छ प्यासिभ भोइस पनि नेगेटिभमा हुन्छ। Sita is not cooking food. अब यसको के हुन्छ त Sita is not cooking food. सीताले खाना पकाउँदै छैन। Sita is not cooking food. Food is not being cooked by Sita. यसलाई हामी के गर्छौं त food is not being cooked. Food is not being cooked by Sita. Sita is not cooking food. Food is not being cooked by Sita. Food is not being cooked by Sita. Sita is not cooking food. Food is not being cooked by Sita. Food is not being cooked by Sita. Okay? Active voice negative मा हुँदा passive voice पनि negative मा हुन्छ। यहाँ नोट लेख्नुस् त NOT नोट।
एक्टिभ भोइस नेगेटिभमा हुँदा एक्टिभ भोइस नेगेटिभमा हुँदा एक्टिभ भोइस नेगेटिभमा हुँदा प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। प्यासिभ भोइस पनि NEGATIV नेगेटिभ हुन्छ। एक्टिभ भोइस नेगेटिभ हुँदा प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। सीता इज नट कुकिङ फूड, फूड इज नट being cooked by सीता, फूड इज नट being cooked by सीता। ओके, यहाँसम्म प्रब्लम छैन है। यो कुरा हजुरहरूले बुझ्नु पर्यो। एक्टिभ भोइस नेगेटिभमा हुँदा प्यासिभ भोइस पनि नेगेटिभ हुन्छ। अब हामी जाउँ प्रेजेन्ट पर्फेक्ट टेन्स। प्रेजेन्ट पर्फेक्ट टेन्स अहिलेसम्म केही समस्या छ हजुरहरूलाई? अहिलेसम्म नबुझ्ने भन्ने छ कुनै? छैन है, बुझ्नुपर्छ। प्रेजेन्ट पर्फेक्ट टेन्स। अब यहाँ हेरौँ हामीले यसको एक्टिभमा के हुन्छ? सब्जेक्ट प्लस has have plus verb 3 object. Subject plus has have plus verb 3 object. Passive मा के हुन्छ? Passive मा new subject plus has have been. New subject has have been plus verb 3 object by agent. New subject plus has have been plus verb 3 object plus by agent. Object plus new subject has have been plus verb 3 been plus verb 3 object by agent. अब has केले लिन्छ, have केले लिन्छ भन्ने कुरा पनि धेरै विद्यार्थीहरूलाई समस्या छ। सर has केले लिन्छ, have केले लिन्छ भन्ने कुरामा धेरै विद्यार्थीहरूलाई समस्या छ। जस्तो he, she, it र सिंगुलर नाउन। he, she, it र सिंगुलर नाउनले के लिन्छ त? he, she, it र सिंगुलर नाउनले has लिन्छ। he, she, it र सिंगुलर नाउनले चाहिँ has लिन्छ। he, she, it र सिंगुलर नाउनले के गर्छ? has लिन्छ। he, she, it र सिंगुलर नाउनले has लिन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने के भने someone has told you a story. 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 के हुन्छ? Someone has told you a story. Someone has told you a story. अब यहाँ दुईटा अब्जेक्ट छ हेर्नुस् है। दिस इज अब्जेक्ट 1, यो अ स्टोरी भनेको चाहिँ के हो त? अब्जेक्ट 2 हो। अब्जेक्ट 1 बाट प्यासिभ बनाउने कि अब्जेक्ट 2 बाट भन्नेमा जहिले पनि हामी के गरौँ? अब्जेक्ट 1 बाट बनाऊ। यु हैव बीन टोल्ड अ स्टोरी। समवन मा बाइ हुँदैन। अब यसको आन्सर के हो त भन्दा यु हैव बीन टोल्ड अ स्टोरी। आन्सर यु हैव बीन टोल्ड। यु have been told. You have been told a story. You have been told a story. Someone has told you a story. You have been told a story. You have been told a story by someone हुँदैन है त। यसमा के गर्ने? by someone हुँदैन। by someone हुँदैन। अनि एउटा धेरै जसो विद्यार्थीले के बुझ्नुहुन्न भने सर यहाँ माथि प्रश्नमा has तल यहाँ have किन? यो पनि धेरै विद्यार्थीले मलाई सोधिरहने प्रश्न। मैले अस्ति एउटा क्लासमा भनेको छु नयाँ कर्ताले आफ्नो लागि के गर्छ त? नयाँ भव। Someone has told you a story. You have been told a story. You have been told a story. नयाँ कर्ताले आफ्नो लागि के लिन्छ त? नयाँ। जस्तो अब अ स्टोरीबाट बनाइयो भने के हुन्छ? अ स्टोरी has been told to you. अर्को हामीले प्यासिभ 2 गर्यो भने यसको प्यासिभ 2 चाहिँ के हुन्छ त? अ स्टोरी has been told to you. A story has been told to you. This is passive.
अब्जेक्ट 2 को आधारमा प्यासिभ बनाउने हो भने अब्जेक्ट 1 अगाडि 2 थप्नु पर्छ। यहाँ तपाईले नोट लेख्नुस्। अब्जेक्ट 2 लाई कर्ता मानी प्यासिभ बनाउने हो भने अब्जेक्ट 1 अगाडि TO2 थप्नु। हेर्नुस् त TO2 थप्नु। अब्जेक्ट 2 लाई कर्ता मानी प्यासिभ बनाउने हो भने अब्जेक्ट 1 अगाडि TO2 थप्ने। तपाईले के गर्नुपर्छ? अब्जेक्ट 1 अगाडि TO2 थप्ने। अब्जेक्ट 2 लाई कर्ता मानी प्यासिभ बनाउने हो भने अब्जेक्ट 1 अगाडि TO2 थप्नुपर्छ। अब तपाईहरुले TO2 थप्नुपर्छ। अब्जेक्ट को आधारमा के गर्ने? समूहले बाहिलिने। यो माथि के छ? समूहले बाहिलिन्छ त। अब सिम्पल पास्ट टु प्यासिभ। अब यसको नेगेटिभ प्यासिभ एउटा हेर्नुस् त। नो वान हैज planned a program. No one has planned a program. ल अब यसको प्यासिभ गर्नु पर्यो हामी। No one has planned a program. यसको प्यासिभ गर्नु। No one has planned a program. प्यासिभ के हुन्छ? यहाँ अ प्रोग्रामबाट हेर्नु पर्यो। No one has planned a program. अ प्रोग्राममा हेर्नुस् त। No one has planned a program. No one has planned a program. No program has been planned. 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 यहाँ हजुरले नोट लेख्नुपर्छ। नेगेटिभ एक्टिभ भोइस को अब्जेक्ट अगाडि। यो त नेगेटिभ एक्टिभ भोइस। नेगेटिभ एक्टिभ भोइस को अब्जेक्ट अगाडि। नेगेटिभ एक्टिभ भोइस को अब्जेक्ट अगाडि ए एन्ड र एनी आएमा एन्ड ओ नो गर्ने। यो नेगेटिभ वाक्यको अगाडि यो अ आयो। अलाई हामीले नो गर्नुपर्छ। नेगेटिभ एक्टिभ भोइस को अब्जेक्ट अगाडि ए एन्ड र एनी आएमा एन्ड ओ नो गर्ने। नेगेटिभ एक्टिभ भोइस को अब्जेक्ट अगाडि ए एन्ड र एनी आएमा एन्ड ओ नो गर्ने। नेगेटिभ एक्टिभ भोइस को अब्जेक्ट अगाडि ए एन्ड र अर्को हेरौँ हामीले। अब सी द नेक्स्ट वन। अब सिम्पल पास्ट। लेट्स मूव टू सिम्पल पास्ट। सिम्पल पास्ट टू पास्ट। सिम्पल पास्ट को एक्टिभमा के हुन्छ त? एक्टिभमा सिम्पल पास्ट को एक्टिभमा के हुन्छ भन्ने कुरा तपाईहरुले सिम्पल पास्ट को एक्टिभमा चाहिँ सब्जेक्ट वर्ब टु अब्जेक्ट। सब्जेक्ट वर्ब टु अब्जेक्ट। सिम्पल पास्ट को एक्टिभमा सब्जेक्ट वर्ब टु अब्जेक्ट। अब यहाँ अर्को के हुन्छ यसको प्यासिभमा? न्यू सब्जेक्ट प्लस
was where plus of 3 object by agent. New subject was where of 3 object by agent. New subject was where verb 3 object by agent. Object by agent. जस्तो यहाँ हामीले हेरौँ न्यू सब्जेक्ट वाज वेयर verb 3 object by agent. अब सिम्पल पास्ट टेन्स एक्टिभ भोइस जुन टेन्समा हुन्छ प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ. यहाँ हजुरलाई मैले अस्ति पनि नोटबुक कुरा गराइसकेको छु. एक्टिभ भोइस जुन टेन्समा हुन्छ एक्टिभ भोइस जुन टेन्समा हुन्छ प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ. एक्टिभ भोइस जुन टेन्समा हुन्छ प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ. पनि प्यासिभ भोइस पनि त्यही प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ. एक्टिभ भोइस जुन टेन्समा हुन्छ प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ. प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ. अब यहाँ हेरौँ है त प्लिज सी यसमा तपाईले के गर्नु पर्यो त सी इट. एक्टिभ भोइस जुन टेन्समा हुन्छ प्यासिभ भोइस पनि के हुन्छ त्यही टेन्समा हुन्छ. प्यासिभ भोइस पनि त्यही टेन्समा हुन्छ. अब यहाँ हजुरले के गर्नु पर्यो भन्दाखेरि हरि wrote an essay. Hari wrote an essay last week. Hari wrote an essay last week. Hari wrote an essay last week. अब यो हेर्नुस् त Hari wrote an essay last week. यो हाम्रो टाइम कोड भयो. यहाँ हेरौँ an essay ल यसको एन्सर निकाल्नुस्. Hari wrote an essay last week. Hari wrote an essay last week. अब यहाँ हेर्नुस् त Hari wrote an essay last week. An essay was written last week by Hari. An essay was written by an essay was written last week by Hari. An essay was written last week by Hari. Hari wrote an essay last week. An essay was written last week by Hari. An essay was written last week by H-A-R-I Hari. यो पनि सिम्पल पास्ट हो. He did not invite you. यो did not भनेर आयो भने यो पनि के हो त? He didn't invite you. He didn't invite you. He didn't invite you. He didn't invite you. अब यसको प्यासिभ हो. यसको प्यासिभ भनौँ त he didn't invite you. यसको प्यासिभ हेरौँ. He didn't invite you. You were not invited. He didn't invite you. You were not invited by him. You were not invited by him. You were not invited by him. He didn't invite you. You were not invited by him. He didn't invite you. You were not invited by him. You were not invited. He didn't invite you. You were not invited by him. अब अर्को एउटा हामीले सीमा
Deepa didn't like any of you. Deepa didn't like any of you. Deepa didn't like any of you. You. Deepa didn't like any of you. भयो Deepa didn't like any of you. यसमा के हुन्छ त हाम्रो भन्दाखेरि Deepa didn't like any of you भनेको यहाँ के हुन्छ none of you any of जहिले पनि के हुन्छ त none of मान्छे none of you none of you none of you were liked none of you were liked by Deepa अब यो हामीले any of you लाई के गर्नुपर्छ none of गर्नुपर्छ यसलाई हामी के गर्छौं त any of लाई के गर्ने त any of लाई none of यस्तो बेलामा any of लाई के गर्ने none of गर्ने none of you ले कहिले पनि वाच दिन्छ you ले वेट दिन्छ नो वन भनेको नेगेटिभ हो वाक्यमा नो वन छ भने के हुन्छ वाक्य नेगेटिभ हो अस्ति पढाएको छैन वाक्य तीनटा शब्दले के हुन्छ वाक्य नेगेटिभ हुन्छ हैन नो वन भन्ने शब्द त्यसपछि नोबडी भन्ने शब्द त्यसपछि यानो यानी नन भन्ने शब्द नन भन्ने शब्द एक्टिभ वाक्यमा आएमा एक्टिभ वाक्यमा आएमा नेगेटिभ प्यासिभ नेगेटिभ प्यासिभ नेगेटिभ प्यासिभ नो वन नोबडी नन अफ शब्द एक्टिभ वाक्यमा आएमा नेगेटिभ प्यासिभ बनाउँ यसलाई के गर्नु पर्यो नेगेटिभ प्यासिभ यो शब्दले के जनाउँछ नेगेटिभ प्यासिभ जनाउँछ नेगेटिभ प्यासिभ ल अब हामी पास्ट कन्टिन्युअस अब के गर्नु पर्यो त पास्ट कन्टिन्युअस टेन्समा जाने पास्ट कन्टिन्युअस टेन्समा अब पास्ट कन्टिन्युअस टेन्समा एक्टिभमा के हुन्छ त सब्जेक्ट was with verb for object subject was with verb for object subject was with people verb for object अब प्यासिभ के हुन्छ सब्जेक्ट प्यासिभमा के हुन्छ न्यू सब्जेक्ट प्लस was with plus being plus verb 3 plus object by new subject plus was with plus being plus verb 3 plus by Hari was digging a ditch. मैले क्वेशन्स धेरै पढाएको पढाएको Hari was digging a ditch. Hari was digging a ditch. हो अब यो यहाँबाट सुरु गर्नु पर्यो a ditch यो वाक्य पास्ट मा छ a ditch भनेको सिंगुलर a ditch was being dug a ditch was being dug by Hari मान्छेको नामलाई के हुँदैन एउटै कुरो 17 चोटी भन्दा पनि थाहा भएन भने चाहिँ लोकसेवा पढ्नु हुँदैन यहाँ हामी त्यो कुरा चाहिँ तपाईहरुले याद यदि कुनै सरले कुनै पनि कुरो 17 चोटी भन्नु र 17 चोटी भन्दा पनि हजुरहरुलाई याद भएन भने चाहिँ
हामीले यो पढ्ने कामलाई सधैँभरिका लागि छोड्नुपर्छ, सधैँभरिका। व्यक्तिको नामलाई प्रनाउन नगर्ने, के धेरै पटक हुने होला हैन। व्यक्तिको नामलाई प्रनाउन गर्ने होइन, व्यक्तिको नामलाई प्रनाउन गर्ने होइन, व्यक्तिको नामलाई हामी के गर्छौं, प्रनाउन गर्ने होइन। यो बाई हिम भन्नु र बाई हरि भन्नु आकाश पातालको फरक। हरिले पैसा चोरो भन्नु र उसले पैसा चोरो भन्नु एउटै हो र बाई हिम बाई हरि एउटै होइन। यसलाई मैले तपाईहरुलाई 16 चोटि प्लस 17 भयो सुन। अब फेरि कसैले सोध्नु भयो भने चाहिँ यो के हुन्छ, 18 पटक है तपाईलाई लेख्ने। व्यक्तिको नामलाई प्रनाउन गर्ने होइन, बाई हिम र बाई हरि। हरि वाज डिगिङ अ डिच or ditch was being dug by हरि। व्यक्तिको नामलाई प्रनाउन गर्नु हुँदैन। मैले जे लेखेको छु त्यो भन्दा अरु एन्सर मिल्दैन। तपाईले त्यहाँ अरु यस्तो मिल्छ कि मिल्दैन सर भनेर नलेख्नु, मिल्दैन है त। हरि वाज डिगिङ अ डिच or ditch was being dug by हरि। ग्रामरमा जम्मा एउटा मात्र एन्सर हुन्छ। which is our birthplace। ठाउँको नाम प्लेस आएपछि which भएन। ल अब हाम्रो यो हेर्नुस् त, अर्को नेगेटिभमा छ। यसको नेगेटिभ प्यासिभ हेर्नुस् त, यसको नेगेटिभ फर्ममा आउँछ, नेगेटिभ प्यासिभ। People were not sending us messages। People were not sending us messages। ल अब तपाईहरुले यसको आन्सर निकाल्नुस् त। People were not sending us messages। मैसेज करते ना। People were not sending us messages। मानिसहरूले हामीलाई मेसेजहरु पठाइरहेका थिएन। People were not sending us messages। तपाईहरुलाई प्र्याक्टिस क्वेशन मेरो पेजमै छ नि, प्रदीप लामिछाने भन्ने फेसबुक पेजमा हेर्नुस् त, छविला त्यहाँ प्र्याक्टिस क्वेशन पनि छ। कोलम्बियाको 2-3 वर्ष अगाडिदेखिको सबै क्वेशन त्यही छ। प्रदीप लामिछाने भन्ने फेसबुक पेजमा हेर्नुस्, त्यहाँ प्र्याक्टिस क्वेशन्सहरु अति धेरै छन्। त्यहाँ हेर्नुस्, मेरो तपाईहरुलाई नोट पठाएको होला, नोटमा छन्, मेरो बुकमा पनि छ। यहाँबाट हेर्नुस् प्र्याक्टिस क्वेशन्स, यो फेसबुक पेजमा हेर्नुस् त, त्यहाँ छ। People were not sending us messages। हाम्रो दुईटा अब्जेक्ट छ, एउटा अब्जेक्ट object 1, अर्को हाम्रो के हो त object 2। object 1 र object 2 छ। People were not sending us messages। यसमा हाम्रो दुईटा अब्जेक्ट छ। People were not sending us messages। We were not being sent messages। We were not being sent। We were not being sent। We were not being sent messages। We were not being sent messages। People were not sending us messages। We were not being sent messages। We were not being sent messages। People were not sending us messages। We were not being sent messages। We were not being sent messages। We were not being sent messages। Now our last question is now, he and you were not playing a game। But you प्रश्न हेर्नुस् त, he and you were not playing a game। He and you were not playing a game। यहाँबाट साथीहरु सुरु गर्नुस्, यहाँबाट नै। He and you were not playing a game। He and you were not playing a game। अरु कुनै यो टपिक बाहेक अरु प्रश्न सोध्नु मन लाग्यो मेरो WhatsApp भाइबरमा मेसेज गर्ने। यो क्लास रेकर्ड भइरहेको क्लास हो, यसमा मैले तपाईहरुले लेखेका अन्य प्रश्नहरुको एन्सर दिन मिल्दैन। यो क्लास चाहिँ हाम्रो
रेकर्ड पनि भइरहेको हुन्छ र यो प्यासिभ भोइस पढाइरहँदा मैले मात्रै प्यासिभ पढेँ किनकि यो क्लास चाहिँ रेकर्ड भर्सनको क्लास हो र यो क्लासमा लाइभ पछि पनि प्रोभाइड हुन्छ त्यसले तपाईँहरूलाई अरू प्रश्न सोध्न मन लाग्यो भने मलाई पर्सनली व्हाट्सएप भाइबरमा मेसेज गर्नु अहिले मैले यो टपिकलाई बीचमा छोडेर अरू कुनै प्रश्न हेर्दा नै तपाईँहरू मलाई प्यासिभको मात्रै प्रश्न he and you were not playing the game a game was not सर अब यहाँ was कहाँ आयो भन्नुहुन्छ कतिपय साथीहरूले यो सिंगुलर नाउन हो सिंगुलर नाउनले के लिन्छ त a game was not being played a game was not being played by a game was not being played by him and you by him and you by him and you by him and you सर यो यू को चाहिँ किन यू हो भन्ने पनि प्रश्न आउँछ फेरि यू को चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ प्रोनाउन एउटै हुन्छ त्यसैले यू को सब्जेक्टिभ र अब्जेक्टिभ प्रोनाउन एउटै हुने भएर यू चाहिँ जहिले यू नै हुन्छ नि त्यसलाई पनि लेख्नुस् फेरि भोलि बिर्सिहाल्नुहुन्छ नोट लेख्नुस् त यू को सब्जेक्टिभ र अब्जेक्टिभ दुईटै प्रोनाउन के हुन्छ त सब्जेक्टिभ अब्जेक्टिभ दुवै प्रोनाउन YOU यू हुन्छ यू को सब्जेक्टिभ अब्जेक्टिभ दुवै प्रोनाउन YOU यू हुन्छ ल अब तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि यसलाई तपाईहरुले के गर्ने मलाई यहाँ हेर्नुस् त एउटा मेसेज लेख्नु त तपाईहरुलाई केही प्रश्न सोध्न मन लाग्यो भने मलाई के गर्नुस् त यहाँ हेर्नुस् है यो 9860193788 मा 11 बजेदेखि 4 बजेको बीचमा मेसेज पठाउनुस् 11 बजेदेखि 4 बजेको बीचमा मेसेज पठाउने व्हाट्सएप भाइबरबाट फोन गर्ने होइन है फोन गर्नुभयो भने मैले के गर्दिन त हेर्दिन ल त्यसमा तपाईलाई केही प्रश्न सोध्नु पर्यो केही भने मेसेज गर्ने फोन गर्ने होइन मात्र मेसेज गर्ने त यसमा हजुरले मेसेज गर्नुस् 9860193788 11 बजेदेखि 4 बजेसम्म व्हाट्सएप र भाइबरमा मेसेज गर्ने ल यसलाई यति गर्नुस् अरु म अब यहीबाट भोलि मैले यही पढाइहाल्छु है त थ्यांक यू मिस कल पनि नदिनुस् जसको मिस कल आयो त्यो मान्छे ब्लकमा गयो अहिले भर्खर एकजनाले मिस कल गर्नुभयो यही हो भनेको नमान्ने भनेको यस्तो लाइभ भनिन्छ कि जसले मिस कल गर्छ मैले सिधै ब्लक गरिदिन्छु है त सधैँ भएको लाइभ ब्लक